सुगम संगीतका गायकको एउटा बानी हुन्छ। हार्मोनियममा अधिक भन्दा अधिक साधना गर्ने, ध्यान गर्ने, भावना र संगीतको गहिराईमा डुब्ने र सिर्जना गर्ने एक साधक जसले हार्मोनियमका सुरहरूमा स्वर मिलाउँदै गर्दा जन्मिन पुग्यो उकाली चढौँला ओह्राली झरौँला र भयो एउटा नयाँ भाकाको उदय। अनि ती गायकको नाम पनि त उदय, त्यसपछि सोताङ, उदय सोताङ र गायनमा साथ दिएकी गायिका मनिला सोताङ जीवन सङ्गिनी। कुरा 58 सालतिरको हो। कृष्ण अविरललाई उदयको फोन आएछ। कुरा 58 सालतिरको हो। त्यतिखेर म भर्खरै गीत लेख्न थालेको थिएँ मैले, र म मैती देवी बस्थेँ घट्टेकुलोतिर, र उदयजी कुपन्डोल बस्नुहुन्थ्यो। एक दिन फोन गरेर बोलाउनु भयो, भन्नुभयो एउटा म्युजिक तयार पारेको छु, गीत लेख्न सक्नुहुन्छ भने। लु, मलाई त गाह्रो हुन्छ, मैले त पहिलो प्रयास हो भनेपछि होइन आउनु न भन्नुभयो। नभन्दा मैले त्योभन्दा अगाडि म्युजिकमाथि लेखेको थिइनँ गीत। गएँ, धुन असाध्यै मिठो, अनि दुईवटा लाइन अगाडिको स्थायी लाइन पनि सुनाउनु भयो, असाध्यै छोयो। तर जब उदयजीले मलाई त्यो शब्द धुन सुनाउनु भयो, त्यस पछाडि पहिलो अन्तरा मैले त्यहीँ बसेर लेखेँ, कुपन्डोलमै उदयजीकै रुममा। अनि त्यस पछाडि अब मलाई के भयो भने अर्को अन्तरा लेख्न चाहिँ मलाई त्यहाँ सकस भयो, एकदमै गाह्रो भयो, सकिनँ। अनि मैले भने मलाई एक दुई दिन को गर्छु है भने मैले, अनि उहाँले भन्नुभयो कोसिस गर्नु न, सक्नुहुन्छ योसँग मिल्दो गर्नु भन्नुभयो। त्यस पछाडि नभन्दै भयो कि भने म कुपन्डोलबाट मैती देवी आउँदासम्म अथवा मेरो घट्टेकुलो रुमसम्म आउँदासम्ममा त्यो अर्को अन्तरा पनि फुरिसकेका थियो। उदयले मनिलालाई सोधे गीत कस्तो लाग्यो। त्यो गीत मैले मनिलालाई भने यो गीत त अब राम्रो बनेको छ, के गर्ने भन्दाखेरि उसले मान्छे दुईवटा गरौँ भनेर भने, अनि कृष्णजीलाई पनि उहाँले त्यही हिसाबले नै भन्नुभएको थिएन। मनिलाले युगल आवाजमा रेकर्ड गर्ने इच्छा राखिन्, तर एक गायकले उक्त गीत आफूले गाउन अफर गरेपछि एक डेढ वर्षसम्म रेकर्ड भएन। त्यसपछि यो गीत बनिसकेपछि एकजना भाइले, गायक भाइले, अहिले सङ्गीतकार भएको छ, नाम लिँदैन, उहाँलाई गीत चाहियो भनेर भन्यो। अनि मैले यो गीत उहाँलाई दिएँ, ल भाइ ठिकै छ, राम्रो गीत बनेको छ, गीत रेकर्ड गर्नु भनेर दिएँ। त्यसपछि गीत दिएपछि एक डेढ वर्षपछि भाइसँग भेट भयो, अनि दाइ मैले त त्यो गीत हराएँ, सरी मैले रेकर्ड गर्नु पाइनँ भने, भनेको मतलब चाहिँ त्यो गीत उसलाई मन परेन, मन परेको भयो दाइ मलाई फेरि दिनुहोस् भनेर उसले भन्थ्यो। सिर्जना गरेको करिब 3-4 वर्षपछि मनिला र उदयले फणिन्द्र राईको अरेन्जमेन्ट र मित्र लामाको रेकर्डिङमा सङ्गम डिजिटल रेकर्डिङ स्टुडियोमा स्वर भरे। अन्तत उकाली चढौँला ओह्राली झरौँलालाई कहिल्यै ओह्रालो झर्न परेन, न कि सिर्जना र स्वरले दर्शकको मन जित्यो। उदयको साङ्गीतिक जीवनमा मनिलाको पनि गतिलो साथ रह्यो, जसले गर्दा दुवैको लोकप्रियता चुलिँदै गयो। गीत रेकर्डिङ हुनुभन्दा पहिला कुनै ठाउँमा नगाएका उदयले अहिले 3 पटकसम्म नगाई सुख हुँदैन। म्याक्सिमम यो गीत शोमा होस्, कन्सर्टमा होस्, जेमा होस्, 2-3 चोटि त गाउनै पर्छ। युट्युबमा सयौँको हाराहारीमा यो गीतको कभर छ्याप छ्याप्ती भेट्न सकिन्छ भने उदयको साङ्गीतिक उचाइमा एउटा इटा थपेको छ। तिम्रै लागि हो भने जानै दिदिउँला, तिम्रै लागि हो भने जानै दिदिउँला, तिम्रै लागि हो भने जानै